सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा सुरु गरौँ अन्तर्क्रिया कार्यक्रम सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेश सरकारले प्रदेशभरिका पशुपालक किसानहरूको लागि डेरी पशुका लागि पशु कल्याण मापदण्ड लागू गरेको छ। मापदण्ड लागू भएपछि किसानहरूलाई उत्पादन र पशुहरूको हकहित समेत स्थापित हुने भएको छ। दूध उत्पादन गर्न व्यावसायिक रूपमा पशुपालन गर्ने फर्महरूले असल उत्पादन अभ्यास गाई भैँसी र बाख्रा प्रति निर्दयी व्यवहारमा रोकावट हुने मापदण्डले लक्ष्य लिएको छ। मध्य प्रदेशका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले सो मापदण्ड निर्माण गरी लागू गरेको छ। कार्यक्रममा बोल्दै मध्य प्रदेशका पूर्व सचिव विमल कुमार निर्मलले मध्य सरकारले निर्माण गरेको मापदण्डबाट किसानहरू लाभान्वित हुने बताउनुभयो। उहाँले यसले पशुको अधिकारलाई समेत स्थापित गर्ने जिकिर गर्नुभयो। पशु कल्याण किन लागू गरिया हो, यो एनिमल राइटको होला, कसैले काउ कम्फोर्टको कुरा गर्नुहुन्छ, कसैले एनिमल वेलफेयरका कुराहरू गर्नुहुन्छ। तर अब जब हामी पशु स्वास्थ्यको कुरा ल्याउँछौँ, जब हामी पशु उत्पादनका कुरा ल्याउँछौँ, तब पशु कल्याण आउँछ। यसले पशु कल्याण बिना पशु स्वास्थ्यको कुनै आधारहीन मानिन्छ। पशु कल्याण बिना पशु उत्पादनमा हामी जान्छौँ भने पनि हुँदैन। भनेको जुन एनिमल हामी पालेका छौँ, जसबाट उत्पादन गरेका छौँ, जसमा सरकारले या अब अन्तर्राष्ट्रिय स्तरबाट यतिको लगानी भइरहेछ भने त्यसको कल्याणको बारेमा पनि हामीले सोच्नुपर्ने हुन्छ। म यसमा एउटा कोट यहाँहरूलाई जानकारी गर्न चाहन्छु, हेर्नु पनि पायो होला। महात्मा गान्धीले एउटा कुरा के भनेको थियो भने कुनै देशको विकास, कुनै समाजको उत्थान कसरी त्यसलाई मूल्याङ्कन गर्छ भने त्यहाँ पशुहरूलाई कसरी बिहेभ गर्छ, पशुहरूलाई कसरी व्यवहार गर्छ, त्यसबाट त्यो समाज कुन किसिमको विकास गरेको छ त्यसरी जानकारी हुन्छ। त्यो किसिमले हामी पशु कल्याण, यहाँ डेरी पशुको कुराहरू म अघि नै भने यो र खास गरेर यो अलिकति तीव्र गतिमा ल्याउनु पर्ने हरेक प्रदेशमा हाम्रो टिमहरू। अब यसमा हाम्रो टिम यो नभने यो नेपाल सरकारको यसमा खासै लगानी छैन। त्यसैगरी पशु अधिकारको क्षेत्रमा कार्य गर्दै आएको स्नेहाज केयर नेपालका अध्यक्ष स्नेहा श्रेष्ठले पशुलाई उचित व्यवहार गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मापदण्ड लागू गरिए र यसको कार्यान्वयन गरिएको खण्डमा पशुपालकदेखि किसानहरू समेत लाभान्वित हुने बताउनुभयो। रेस्पोन्सिबल को त हुन्छ जसले गाईहरू पालिरहेछ, जसले भयो भैँसी त बाटोमा आउँदैन, कहिले पनि देख्नु भएको छैन, बाख्रा त बाटोमा आउँदैन होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै क्रुएल्टी हुने चाहिँ अन्य एनिमलको त छँदैछ नै। तर सेम टाइममा चाहिँ गाईहरूमा चाहिँ गाईको बच्चा बिचरा जन्मिने बित्तिकै इमेजिन गरौँ न, हाम्रो बच्चा जन्मिने बित्तिकै 10 दिनमा गाई लगाएर खाल्यो भने के हुन्छ भने हामी त आवाज उठाउँछ, हामी त प्रोटेस्ट गर्छ, आन्दोलन गर्छ, के गर्छ होइन र। त्यसले गर्दाखेरि चाहिँ गाईहरूको के हुन्छ भन्दाखेरि बिचरा बच्चा 10 दिन 5 दिन भएको छैन, बाटोमा लगाएर खाइन्छ। एउटा फार्ममा पनि उनीहरूले पाउनुपर्ने चाहिँ जुन उनीहरूको जुन फाइभ फ्रिडमको कुरा गर्नु धेरै पर नजाउँ हामी होइन भने त्यो पनि इम्प्लिमेन्ट भएको पाउँदैन। त्यो रिजनले गर्दाखेरि चाहिँ मापदण्ड चाहिँ किन नबनाउने भनेर चाहिँ हामीले चाहिँ पहिलेदेखि नै चाहिँ सबै 7वटै प्रोभिन्समा चाहिँ लबिङ गरिरहेको। कार्यक्रममा प्रदेश दुग्ध विकास बोर्डका उपाध्यक्ष डाक्टर शम्भु शाह, मन्त्रालयका प्रवक्ता रोशन मेहता सहित सञ्चारकर्मीहरूको उपस्थित रहेको थियो। सो मापदण्ड कार्यान्वयन गर्न वक्ताहरूले जोड दिएका थिए। जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित जानकी वृद्धाश्रममा आश्रय लिइरहेका वृद्धहरूलाई सहयोग गर्न जनकपुरका बौद्धिक वर्गका व्यक्तिहरूले उत्साहित भएका छन्। जनकपुर धाम उपमहानगरपालिका 10 का पूर्व सहसचिव श्याम सुन्दर सिंहले उपमहानगरपालिका वार्ड नम्बर 8 स्थित जानकी वृद्धाश्रमका वृद्धहरूलाई भोजन र केही दक्षिणा उपलब्ध गराई सहयोग गरेका छन्। वर्तमान अवस्थामा यस्तै प्रकारका स्थानीयवासीहरूको सहयोगले वृद्धाश्रम सञ्चालन गर्न केही हदसम्म सहयोग प्राप्त हुँदै आएको छ। दीदी बहिनी सबके हम जब देखली न तो हमरा अपना केना केना बुझायल, तो कहली जे सब जगह तो चाय नाश्ता करबे करै छी। ओहि हिसाब से सोचली कि सब आदमी बैस कर एक जगह जो कुछ खैती तो बड़ा आनंद होइत। वही प्रेरणा से हम अपने सबसे आई दर्शनों भ गए, एक मौका मिले सबसे बातचीत करके बहुत खुशी लगले जे अपने दीदी बहिनी सबसे हम सब जो हमरा सब मायो के तुल्य सब छथिन, उनको से बैठ के हमरा सब एक
हम तो कुछो नहीं दऽ सकै छी, लेकिन अपने सबके बैस कऽ कुछो हम कऽ सकलियै से हमरा बड़ा अथी लागल जे कि आइ हम सबसे दर्शन भेंट घाट कऽ कऽ आ अपना इच्छा भेलै जे अपने सबके कुछ इच्छा से तो कुछ ज़्यादा तो हम नहीं पूछ सकलियै। कहलियै कुछो भात दालि हमरा इच्छा छलै तऽ कहलखिन हमर अकाउंटेंट साहब कहलखिन नहि जे बूढ़ी माता सब छथिन जे भात दालि तो नहीं खाइ छथिन, अहाँके इच्छा अगर हेता तो कथी कहै छी जे कचौड़ी आ ताहिके बादमे कथी कहै छी जे खीर अगर कहथिन तो ई भऽ सकै छै। हम कहली बड़ा बढ़िया वाली बात है जे हिनका सबसे एकटा दर्शनो भेंट घाट भऽ गेल आ हमरा सबके सबके मौका मिलल। एहिमे हम तऽ धन्यवाद दै छी कथी कहै छी हमर एकर अकाउंटेंट साहबके, आ एहिमे दोसर धन्यवाद दै छी हमर हमसब एकटा कथी कहै छी अपनेके नेपाल बौद्धिक प्रतिष्ठानमे सेहो छी हमसब, हुनकर अध्यक्षो छथिन हमर साथ छथिन। ताहिके बादमे एकटा नेताजी छै कथी नेतूजी हमर छथिन कहै छी एकटा रापराके नेतू जे छथिन हमर पशुपति चौधरी जी, एहि सबसे हमरा सबके एकटा प्रेरणा मिललै। हम कहलियै ज़्यादा तऽ एकदम छोट हिसाब से सबसे भेंट घाट चाय नाश्ता जेना सब दिन हमसब जानकी मंदिर के नज़दीक होइ छै ताहि हिसाब से अपने सबके बड़ा आनंद आयल। आ हम तो ज़्यादा नहीं कुछ से दोसर आदमी के हमसब प्रेरणा मिलते। संहिता लागू हुन अगाडि नेपाल सरकारले आश्रमलाई सहयोग गर्दै आइरहेकोमा संहिता लागू भए पश्चात नेपाल सरकारले आश्रमलाई सहयोग गर्न बन्द गरेको छ। संहिता लागू भए पश्चात 3 तहको सरकार भए पनि आश्रमलाई प्रदेश र स्थानीय सरकारले सहयोग गर्नुपर्ने कुनै पनि सरकारले जानकी वृद्धाश्रमको अवस्था सुधार ल्याउन पहल नगरेको जानकी वृद्धाश्रमका लेखापालको गुनासो रहेको छ। के संख्या जैसे 15 गो है और जैसे 6 गो स्टाफ है जति मिलकर जैसे कि संचालित के संख्या जैसे 15 गो है और जैसे 6 गो स्टाफ है जति मिलकर जैसे कि संचालित हो रहा है। 2053 सालमा स्थापना भएको जानकी वृद्धाश्रम हाल 15 जना वृद्धहरू सहित 6 जना कर्मचारी कार्यरत रहेकोमा विगत 3 वर्षदेखि बाँकी रहेका कर्मचारीको तलब यस वर्ष सरकारले भुक्तान गरेको छ। तर जनकपुरधाम उपमहानगरपालिका र मधेस सरकारको आश्रमप्रति कुनै चासो नदेखाएका कारण तथा आश्रममा आय स्रोत नभएका कारण वृद्धाश्रम सञ्चालनमा कठिनाई भइरहेको आश्रमका कर्मचारीहरूको गुनासो छ। खाद्य तथा पोषण सुरक्षा सुधार योजना क्लस्टर इकाई जनकपुर धामले दलित समुदायका महिलाको समूहमा वितरण गरेको बाख्रा खरिद कृषि यन्त्र र औजारमा कर्मचारीले आफू खुसी गरेको स्थानीयले आरोप लगाएका छन्। अनुदानमा बाख्रा वितरण गर्दा महिला समूहबाट खाली चेक लिएको समूह सदस्य आफैले किन्नुपर्ने बाख्रा कर्मचारीले सप्लायर्सबाट खरिद गरेको र मापदण्ड विपरीतका बाख्रा खरिद गरी वितरण गरेको समूह आबद्ध महिलाले बताएका छन्। महोत्तरीको पिपरा गाउँपालिका 7 बनौली की 30 वर्षीय सविता देवी दासले आयोजनाबाट अनुदानमा पाएका बाख्रा मरेपछि बीमाबाट क्षतिपूर्ति पनि पाउन नसकेको बताउनुभयो। आयोजनाको अनुदान प्राप्त गर्न 15% श्रमदान बापतको 4000 रुपैयाँ बुझाउनु पनि मासिक 150 रुपैयाँ ब्याज बुझाउने गरी कर्जा लिएको उहाँले बताउनुभयो। उन्नत नस्लका बाख्रा पालन गरी आय आर्जन गर्ने सपना देखेकी सवितालाई 20-25 हजार पर्ने बाख्रा आफै रोजेर खरिद गर्न पाउने कर्मचारीले जानकारी गराएका थिए। तर कर्मचारीले समूहमा जानकारी गराएका शर्त विपरीत 4-5 हजारको बाख्रा थमाइदिएको उहाँले बताउनुभयो। समूहमा आयोजनाको ले पैसा पठाउने कृषकले आफै रोजेर बाख्रा किन्न पाउने शर्त विपरीत खाद्य तथा पोषण सुरक्षा सुधार आयोजनाका कर्मचारीले समूहबाट खाली चेक हस्ताक्षर गराएर पैसा निकालेको र यस्तो बाख्रा किनेर समूहको सदस्यलाई थमाइदिएको उनीहरूको आरोप छ। धनुषा मुखियापट्टी मुसरनिया र धनौजी गाउँपालिकामा कार्यक्रम सञ्चालन गर्न बाल संरक्षण सामुदायिक सिकाइ केन्द्र र महोत्तरीको पिपरा एकडाँडामा कार्यक्रम सञ्चालन गर्न दलित जनजाति उत्थान संघ साझेदारी संस्थाका रूपमा छनौट गरिएको छ। साझेदारी संस्थाले आयोजना सञ्चालन हुने गाउँपालिकाका सुपरभाइजर परिचालन गरी समूह गठन समूहको बैठक र कार्यक्रम सञ्चालन गरिरहेको छ। धनुषा र महोत्तरीका 2 गाउँपालिकामा 664 समूह गठन गरी पूरक र साना अनुदान उपलब्ध गराउँदै आएको
आयोजना कार्यालयका कृषि अधिकृत रामनाथ शाहले बताउनुभयो। यो आयोजनाको भूकम्प र बाढी प्रभावित 8 जिल्लामा 4वटा इकाइ स्थापना गरिएको छ। मध्य प्रदेशमा बाढी प्रभावित महोत्तरी र धनुषाको कार्यक्रम जनकपुर कार्यालय, सिराहा र सप्तरीमा राजविराज कार्यालयबाट सञ्चालन भइरहेको छ। अमेरिकी डलर 28.7 मिलियन बजेटमा 2075 कार्तिक 28 गतेदेखि 2080 का कार्तिक 27 सम्म 5 वर्षका लागि आयोजना सञ्चालन भइरहेको छ। अनुदान रकममा दात्री निकायले 61.5% र नेपाल सरकारले 38.5% बजेट उपलब्ध गराउने सम्झौता छ। मध्य प्रदेश सभाका सदस्य अनिरुद्ध कुमार सिंहलाई राजविराजबाट प्रहरीले नियन्त्रणमा लिएको छ। सप्तरी जिल्ला प्रहरी कार्यालयका एसपी नागेन्द्र कुमार कार्कीले सिंहलाई सोमबार नियन्त्रणमा लिएको जानकारी दिनुभयो। उहाँका अनुसार उहाँको पुरानो मुद्दा कामै रहेकोले नियन्त्रणमा लिएको हो। उहाँको पुरानो ज्यान मार्ने मुद्दा रहेको र उनलाई अदालतमा पेश गरिएको छ। माओवादी नेता गोविन्द चौधरीको हत्यामा संलग्न रहेको घटनामा 2064 सालदेखि मुल्तवीमा रहेको मुद्दामा सिंह समेत आरोपी हुन्। सप्तरी 4 को प्रदेशसभा खबाट सिंह विजय भएका थिए। उनले 9,985 मत प्राप्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषद बैठकले पारित गरेर संसदमा पठाउने बताउनु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले संघीय निजामती कर्मचारी ऐनलाई मंगलबारको मन्त्री परिषदको बैठकले पारित गरेर संसदमा पठाउने तयारी रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदा मुख्य विधेयक भन्दा फरक ढङ्गले गएको भन्दै त्यसलाई परिमार्जन गरेर लानका लागि रोकिएको बताउनुभयो। उहाँले नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन सहित गरेर 191 वटा ऐन निर्माण भएको र अहिले 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले नेपालको संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेको तथा विकास निर्माणको कार्यसँग सम्बन्धित कानुनहरू निर्माणको प्रक्रियामा रहेको बताउनुभयो। त्यस्तै अघिल्लो प्रतिनिधि सभामा निष्क्रिय भएका विधेयकहरूलाई पुनः संसदमा पेश गर्नका लागि सरकारले आवश्यक गृह कार्य गरिरहेको उहाँले जानकारी गराउनुभयो। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानुनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्। यसैगरी संविधान कानुनसँग सम्बन्धित संघीय निजामती सेवा विधेयक, विद्यालय शिक्षा सम्बन्धी विधेयक लगायतका महत्त्वपूर्ण विधेयकहरू छिट्टै संघीय संसदमा पेश गर्ने गरी सरकारले प्रक्रिया अगाडि बढाएको समेत सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। शिक्षा सम्बन्धी कुरा उठाउनु भयो। बाहिरबाट दबाव आएपछि फेरि फेरेको भन्ने सत्य होइन। मन्त्री परिषदमा शिक्षा सम्बन्धी विधेयक प्रस्तुत हुँदै गर्दा म आफैले हेरेर यो ओरिजिनल विधेयक भन्दा केही फरक ढङ्गले आयो, यसको पुनर्अध्ययन गरेर परिमार्जन गरेर मात्रै लानुपर्छ भनेपछि पनि 2-3 दिन आन्दोलनको रूप देखिएको म यो कुरा प्रश्न गर्न चाहन्छु। त्यस्तै संघीय निजामती ऐन यो पहिलाको सदन हुँदैखेरि राज्य व्यवस्था समितिबाट पारित भएर सरकारकोमा पुगेको थियो र सरकारले यसलाई आवश्यक परिमार्जन गरी अगाडि बढाउन ढिला भएको पक्कै पनि हो। अहिले संघीय निजामती ऐन अन्तिम रूप दिइएको छ। सम्भवतः म अहिले फेरि पुरै त भन्न सक्दिनँ, भोलिको मन्त्री परिषदको बैठकबाट त्यसलाई पारित गरेर सदन समक्ष प्रस्तुत गर्ने सरकारको तयारी रहेको जानकारी गराउन चाहन्छु। प्रतिवेदनमा उठान गरिएका संघीय न्याय सेवाका कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी विषय, प्रदेश न्याय सेवा आयोगको गठन र प्रदेश न्याय सेवाका कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका अन्य शर्त सम्बन्धी विषय, सरकारी वकिल तथा महाधिवक्ताको कार्यालयको मातहतका कर्मचारीको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी विषयका सन्दर्भमा संघीय निजामती सेवा सम्बन्धी कानुन जारी भए पश्चात कानुन निर्माणको प्रक्रिया अगाडि बढाउनु पर्ने अवस्था रहेको छ। प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको छ। प्रहरी समायोजन ऐन यस अघि नै बनिसकेको छ। त्यसको कार्यान्वयनमा रहेका केही जटिलतालाई
हल गरेर कार्यान्वयनमा लैजाने तयारीमा सरकार रहेको जानकारी गराउन चाहन्छु। यसै गरी विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छाता कानुन निर्माण गर्ने विषय, जग्गा प्राप्ति सम्बन्धी विषय लगायतका कतिपय विषयमा विधेयक तयार गर्नेतर्फ आवश्यक कार्य सुरु भइसकेको कुरा पनि म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले प्रहरी प्रशासन सम्बन्धी कानुनलाई संहिता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको बताउनुभयो। उहाँले सरकार प्रहरी समायोजन ऐनलाई कार्यान्वयनमा लैजाने तयारीमा रहेको प्रश्न पार्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सशस्त्र द्वन्द्वका क्रममा पीडित भएका व्यक्तिलाई क्षतिपूर्ति प्रदान गरी उनीहरूलाई समाजमा पुनर्मिलन गराउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। एडभोकेसी फोरम र न्यायका लागि अन्तर्राष्ट्रिय आयोगले आयोजना गरेको नेपालमा संक्रमणकालीन न्याय प्रक्रिया सम्बन्धी कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई न्यायको कठघरामा ल्याउन प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले शान्ति प्रक्रियालाई अन्तिम निष्कर्षमा पुर्याउनको लागि विश्वसनीय संक्रमणकालीन न्याय प्रक्रिया स्थापना गरिने बताउनुभयो। संक्रमणकालीन न्याय प्रक्रियालाई निष्कर्षमा पुर्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधनका लागि अघिल्लो संसदमा पेश गरिएको भए पनि पारित हुन नसकेको उल्लेख गर्दै उहाँले नयाँ संसद प्रारम्भ भएपछि आवश्यक संशोधनसहित पुनः संसदमा दर्ता भएको बताउनुभयो। संसदको समितिमा विचाराधीन रहेको सो विधेयकमा सरकारवालाले उठाएका विषयलाई समितिले सम्बोधन गर्ने बताउनुभयो। Enshrined international human rights law. The immediate enforceability of the economic, social and cultural right in the Constitution can be marked as the major achievement which was a key agenda of the conflict. The above mentioned constitutional promises were only possible because of the people's movement and people's war. Secondly, we successfully integrated the former combatants to the Nepal army and in the Nepalese society. However, we are yet to address the past human rights violations. In this regard, I would like to reaffirm the government of Nepal's commitment to establish a credible transitional justice process in order to seek the truth, provide reparation to the victims and bring perpetrators of serious human rights violation to the justice so that we move toward establishing reconciliation in the society. In the victims, amendment of the Enforced Disappearance and the Truth and Reconciliation Commission Act 2014 was tabled in the Parliament in July 2022. Because of the expiry of the tenure of the Parliament, the bill could not be passed. After the commencement of the new Parliament, the bill has been registered with some reform and now is under consideration in the parliamentary committee. We hope that the committee will resolve some of the issues that have been raised by some stakeholders. This amendment opens a space for the development of a comprehensive and coherent transitional justice strategy that will allow Nepal to achieve both the greatest possible satisfaction of the rights of the victims and the transition to the stable and lasting peace. To this end, we need a strong support from all walks of society, including victims, civil society, political party, and international community as well. I believe that the proposed reduction in sentencing will allow the perpetrators to come forward and tell the truth so that we could document it and archive so as to ensure the नयाँ संविधान आफैमा शान्ति सम्झौताको उपज भएकोले गर्दै उहाँले संविधानमा अन्तर्राष्ट्रिय मानवाधिकार कानुनमा समिष्ट मानवाधिकारको विषय समेटिएको बताउनुभयो। संविधान लिपिबद्ध भएका आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार नेपालमा सञ्चालित द्वन्द्वको उपलब्धिका रूपमा रहेको उहाँको भनाइ छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले संविधान अनुसार बन्न
बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताका आधारमा संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएका छन्। सोमबारको राष्ट्रिय सभाको बैठकबाट अध्यक्ष तिमल सिन्हाले यस्तो निर्देशन दिनुभएको हो। अध्यक्ष तिमल सिन्हाले संविधान अनुसार बन्न कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित सुझावहरूलाई कार्यान्वयन गर्न पनि निर्देशन दिनुभयो। उहाँले सुशासन कायम गर्न र संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न कानुन निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले कानुन रिक्तता पूरा गरी संविधानको कार्यान्वयनलाई पूर्णता दिनुपर्ने बताउनुभयो। रूपमा राज्य सञ्चालन गरी सुशासन कायम गर्न, संघीयताको कार्यान्वयन प्रभावकारी रूपमा गर्न, कानुनी रिक्तता पूरा गर्न साथै संविधानको कार्यान्वयनलाई समेत पूर्णता दिन संविधान अनुसार बन्न बाँकी कानुनहरूको अध्ययन प्रतिवेदन 2080 मा उल्लेखित बन्न बाँकी कानुनहरूको तर्जुमा गरी प्राथमिकताको आधारमा संसदमा पेश गर्न तथा उक्त प्रतिवेदनमा समावेश भएका अन्य सुझावहरू समेत कार्यान्वयन गर्न नेपाल सरकारलाई निर्देशन गर्दछु। राष्ट्रिय सभाको आगामी बैठक भदौ 24 गते आइतबार बिहान 11:01 बस्ने गरी बोलाइएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण गर्छ भन्ने कुराको विश्वास नभएको बताउनु भएको छ। सांसद केसीले 1 वर्ष पनि काम गर्न नदिएर प्रहरी अधिकारीहरूलाई सरुवा गरेसँगै वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रणका लागि केही काम गर्छ भन्ने विश्वास हराएको तर्क गर्नुभयो। सोमबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले भ्रष्टाचारको फाइलहरू एकपछि अर्को खुले पनि त्यो बीचमै तुहिने अवस्था आएको भन्दै त्यसतर्फ सरकारलाई सचेत गराउनुभयो। धर्म ग्रन्थहरू जलाएको सामाजिक सञ्जालमा आउँछ। एउटा कुनै जातिले अर्को जातिलाई चाहिँ म काट्छु भनेर खुकुरी देखाएका सामाजिक सञ्जालमा आउँछ। तर सरकार जुन ढङ्गले मौन भएर बसेको छ यो दुर्भाग्यपूर्ण हो। यतातिर सम्पूर्ण रूपले राष्ट्रको ध्यान आकर्षित हुनुपर्छ भन्ने कुराको म सभामुख मार्फत हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। हामी धर्म, जात, संस्कार, संस्कृतिको दृष्टिकोणले चाहे हामी हिमालमा बस्ने हौँ, चाहे पहाडमा बस्ने हौँ, चाहे मधेसका हौँ, सम्पूर्ण रूपले नेपाली हौँ भन्ने भावनामाथि सङ्गठित असङ्गठित रूपले जुन खालका प्रहारहरू हुन थालेको छ त्यो यो देशको निम्ति दुर्भाग्यपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, भ्रष्टाचार तस्करीबाट यो सम्पूर्ण देश आक्रान्त छ। जबसम्म भ्रष्टाचारलाई सही ढङ्गबाट तृणमूल तह अथवा जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न सकिन्न त्यति बेलासम्म सुशासनको प्रत्याभूति हुन सक्दैन। भ्रष्टाचारविहीन समाज नै सुशासनको प्रत्याभूतिको आधार हो। फाइलहरू खुलेका छन्, एकपछि अर्का फाइलहरू खुलेका छन्, तर ती कुनै पनि टुङ्गोमा नपुग्ने र बिचमै त्यो तुहिने खालको जो परिस्थितिहरू देखा परेको छ। सम्माननीय सभामुख महोदय, 5 महिना र 7 महिना नपुग्दै यो अहिले प्रहरी अफिसरहरू जुन ढङ्गले परिवर्तन भएका छन् त्यो परिवर्तन के को लागि, किन? कमसेकम न्यूनतम 1 वर्ष त सामान्य प्रक्रिया हो, होइन भने उनीहरूका उत्तरदायित्वमाथि प्रश्न हुनु पर्थ्यो। त्यो पनि नभएर जुन ढङ्गले सरुवा गर्ने काम भएको छ त्यसले आम रूपबाट भ्रष्टाचारका गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको छ। सरकार यतातिर सतर्क बनोस्। नो बिलिङ, अन्डर बिलिङ, भिओआइपी, कल डाइभर्ट जस्ता अनेक किसिमको खेल जुन यस क्षेत्रमा देखिएको छ त्यतातिर गम्भीरतापूर्वक सरकार र सञ्चार मन्त्रीले गम्भीरतापूर्वक हेर्नुपर्ने आवश्यकता छ। यसलाई चाहिँ नि अब यो टेरामक्सको सम्बन्धमा विभिन्न किसिमको चर्चा चल्यो। यसलाई मैले पनि भन्ठानेको थिएँ कि टेरामक्स यदि नेपाली जनताको सार्वभौमिक अधिकार जो उनीहरूले पाएको गोपनीयता हक छ त्यसलाई खोज्ने खालको हो भने त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु हुन्न भन्ने दृष्टिकोण मेरो पनि हो। तर टेरामक्सको त्योभन्दा पनि बढ्ता यो अन्डर भोइसिङ, अन्डर बिलिङ, नो बिलिङ र त्यहाँभित्र हुने गोलमाललाई कन्ट्रोल गर्नको निम्ति हो भन्ने कुरा मैले बुझाएको छु। यो वास्तविकता के हो सरकारले यो सदनलाई बुझाओस्। सांसद विद्या भट्टराईले दैनिक उपभोग्य सामानको मूल्य वृद्धि हुँदा पनि सरकार मूक दर्शक बनेको, लैङ्गिक हिंसाले आत्महत्याको घटना बढेतर्फ सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रजनन उमेर महिलाको आत्महत्याको दर बढेकोले विद्यालय तहको पाठ्यक्रममा मानसिक स्वास्थ्य सम्बन्धी पाठ्यक्रम राख्न र यसलाई प्राथमिकता दिएर काम गर्न उहाँले माग गर्नुभयो। सबैभन्दा पहिला आज महँगीले नेपाली समाज ग्रसित छ।
पछिल्लो समय नेपाली बजार मूल्य वृद्धिले आकाशिएको छ। दैनिक उपभोग्य सामानको अत्यधिक मूल्य वृद्धिका कारण नेपालीको चुलो प्रत्यक्ष असर पुगेको छ। यस प्रकारको अस्वाभाविक महँगी बढिरहँदा पनि सरकार मुखदर्शक बनेर बसिरहेको छ। मूल्य नियन्त्रण र नियमनको लागि कुनै पनि तहका सरकारले खास चासो दिइरहेको देखिएको छैन। सम्मान्य सभामुख महोदय, सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। अचाक्ली महँगीका कारण नेपाली समाजमा सङ्कटको अवस्था उत्पन्न भएको छ। यसकारण म यसप्रति प्रधानमन्त्री र सिङ्गो सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। सांसद हरिक ढकालले क्रिकेट खेलाडीलाई तलबको व्यवस्था गर्नुपर्ने भन्दै खेल पूर्वाधारको विकासका लागि खेल जगतलाई उपेक्षा गर्न नहुनेमा जोड दिनुभयो। प्रधानमन्त्रीले क्रिकेट खेलाडीलाई दिने भनी घोषणा गरेको रकम अझ नदिएकोले त्यसतर्फ पनि उहाँले सरकारको ध्यान आकर्षण गराउनुभयो। स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिशान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। सांसद सञ्जय कुमार गौतमले कृषि प्रधान देश नेपाल कृषिमा आत्मनिर्भर नहुनु हास्यास्पद रहेको बताउनुभयो। कृषि, धर्म, संस्कृति र पर्यटनमा नेपाललाई चुनौती दिन सक्ने देश विश्वमा नभए पनि लापरवाहीले समस्या भएको उहाँको भनाइ छ। नेपालका पवित्र तीर्थस्थलको रूपमा रहेको धार्मिक क्षेत्रको प्रवर्धन गर्नुपर्ने, पर्वतीय पर्यटनलाई प्राथमिकतामा राख्नुपर्ने उहाँको भनाइ थियो। राप्रपाका सांसद ज्ञानेन्द्र बहादुर शाहीले क्रिकेट खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा सांसद शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट खेलाडीलाई पुरस्कार उपलब्ध गराउने घोषणा गरे पनि अहिलेसम्म खेलाडीको खातामा एक पैसा पनि नआएको भन्दै खेलाडीले पाउनुपर्ने रकम अविलम्ब उपलब्ध गराउन सरकारको ध्यान आकर्षण गराउनुभयो। प्रधानमन्त्रीले पटक पटक गरी 17 लाख दिने बाचा दिनुभयो। खातामा एक रकम आएको छैन, भोकभोकै खेलिरहेका छन् उहाँले भन्नुभयो। तर पनि भोकभोकैको पेटमा खेलिरहेका छन् उहाँले खेलाडीलाई दिने भनिएको रकम रोकिए र राख्नुको कारण समेत माग गर्नुभयो। रगत पसिना बगाउँछु, जब भोक लाग्छ छाम्छु गोजी, 1000 पटक त्रसित हुन्छु। गरेथ्यौ बाचा किन जब निभाउन सक्दैनौ भने, देखायौ किन आशा जब पुरा गर्न सक्दैनौ भने, तिम्रा मिठा र चिल्ला बातमा हामी भुलेका थियौँ, भोको र नाङ्गो पेटमा हामी क्रिकेट खेलेका थियौँ। सम्माननीय सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूले क्रिकेट खेलाडीका लागि भनेर नेपाल नाभिबिया स्कटल्यान्ड काठमाडौँमा 3 लाख, नेपाल युए पिएनजीसँग युएमा खेल्दा 3 लाख, नेपाल युए पिएनजी काठमाडौँसँग फेरि काठमाडौँमा खेल्दा 3 लाख, प्रधानमन्त्रीले घोषणा गरेको 2 लाख र एसिसी कप जित्दाखेरि 6 लाख गरेर नेपालका खेलाडीलाई 17 लाख रुपैयाँ दिने भनेर बाचा गर्नुभयो। तर अहिलेसम्म नेपालका खेलाडीको खातामा 1 रुपियाँ पैसा पनि आएको छैन। भोकै खेलिरहेका छन्। आज भारतसँग नेपालले क्रिकेट खेल्दैछ, हामी बधाई दिइरहेका छौँ। तर सम्माननीय प्रधानमन्त्रीलाई सभामुख मार्फत म भन्न चाहन्छु कि जब प्रधानमन्त्रीले शुभकामना लेख्दै गर्दा ती हातहरूमा चाहिँ कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन? जब क्रिकेट खेलाडीहरूलाई भिडियो कन्फरेन्समा बधाई दिँदै गर्दाखेरि त्यतिखेर अनुहार कस्तो हुन्छ? यसरी तपाईँको 17 लाख रुपैयाँ बाचा गरेको नदिने र आज मात्रै भारतका क्रिकेट खेलाडीका कप्तान रोहित शर्माले 1 वर्षमा 27 करोड आम्दानी गरिरहँदा नेपालका क्रिकेट खेलाडी कप्तान रोहित पौडेलको 7,20,000 भन्दा बढी छैन। तर पनि आज क्रिकेट खेलिरहेका छन्। म यहीँबाट भन्न चाहन्छु, क्रिकेट खेलाडीलाई दिने भनिएको रुपियाँ पैसा अहिलेसम्म किन रोकेर राखिएको छ? यो पैसा छिटो दिउँ, होइन भने फेसबुकका भित्ता र टेलिभिजनमा तपाईँको भिडियो कन्फरेन्स गरेर खेलाडीको मनोबल उच्च हुँदैन। आज भोको पेटले राष्ट्रवादलाई
तपाईँको कहाँसम्म शुभकामना मात्रै दिएर खेलाडीको मनोबल उच्च नहुने भन्दै राप्रपाका सांसद शाहीले उत्कृष्ट नतिजा निकाल्ने अभावलाई हटाउने काम पनि राज्यले गर्नुपर्ने बताउनुभयो। सांसद शाहीले भोको पेटले राष्ट्रवादलाई कहाँसम्म धान्ने भन्ने प्रश्न समेत खडा भएको बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले राजतन्त्रकालीन पर्यटन ऐनले वर्तमान पर्यटन क्षेत्रको नेतृत्व गर्न नसक्ने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति बैठकमा बोल्दै मन्त्री किरातीले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान पर्यटन ऐन 2035 सालको ऐन रहेको भन्दै उहाँले उक्त ऐनलाई वर्तमान आवश्यकता अनुसार संशोधन गर्न सरकार लागेको बताउनुभयो। उहाँले सरकारले पर्यटन ऐनलाई समय सापेक्ष बनाउने गरी काम गरिरहेको बताउनुभयो। मन्त्री किरातीले पर्वतारोहणको क्षेत्रको विकासका लागि 8000 मिटर उचाइबाट प्याराग्लाइडिङ गर्न सकिने सहितको पर्यटन नियमावलीमा व्यवस्था राखेर पर्वतारोहण सम्बन्धी नियमावली संशोधन गर्न लागेको बताउनुभयो। उहाँले पर्यटन नियमावली संशोधन गरेर ग्लाइडरका लागि सहज बनाउने बताउनुभयो। उहाँले पर्वतारोहण नियमावली संशोधन गर्दा 8000 मिटर माथिको उचाइबाट प्याराग्लाइडिङ गर्दा सगरमाथाको महत्त्व घट्ने विषयमा पनि सचेत रहेको बताउनुभयो। उहाँले नेपालमा सांस्कृतिको ऐन नभएकोले सरकारले राष्ट्रिय संस्कृति नीति निर्माण गर्न 11 सदस्यीय समिति नै गठन गर्न लागेको बताउनुभयो। उहाँले नेपालका कतिपय नीतिहरू नेपालको राष्ट्रिय हितमा हो कि होइन भनेर छुट्याउन नसकिने बताउनुभयो। लगानी भएको छ, व्यावसायिक सञ्चालन छैन। तिनीहरू हिजो बनिसकेको एयरपोर्टहरूलाई स्वाभाविक रूपमा हामी सरकारको अविच्छिन्न उत्तराधिकारी भएको हुनाले चलाउनेतिरै हामीले जानुपर्छ। त्यसको निम्ति वायु सेवा हाम्रो चाहिँ निगमबाट जहाजहरू पनि हामीसँग अहिले सानो 2टा, न्यारोभरि 2टा र ठुलो तपाईँको चाहिँ वाइडभरि 2टा 6वटा जहाजहरू छन्। एउटा जहाजको इन्जिनमा त्यो समयअनुसार नै हो, फेरि त्यो बिचमा बिग्रेको होइन, उसको बेला भइसकेपछि इन्जिन फेर्नुपर्ने स्थिति आएको हुनाले ग्राउन्डेड छ। अब 2-4 दिनमा त्यसले निकास पाउँछ। टोइनेटर जहाज 2टा छ। अब एउटा चाहिँ मर्मत सम्हार गरेर एउटा पुरानो धेरै वर्षदेखि ग्राउन्डेड भएको रहेछ, त्यसलाई हामीले दसैँ अगाडि नै बनाइसकेर कमसेकम 3टा जहाजले हामी उडान भर्ने भन्ने हाम्रो कुरा छ। हाम्रो जहाजहरूको कमीले गर्दाखेरि त्यसमा पनि हामीले छलफल गर्नुपर्ने नै छ। घाटा कि नाफा हो भन्ने कुरा त सडक विभागले नाफा गर्दैछ कि घाटा गर्दैछ, जहिले तैले बजेट दिनुपर्छ। ताप्लेजुङमा सडक पुर्याएपछि, दार्चुलामा सडक पुर्याएपछि त्यहाँको आर्थिक जीवनमा के उसले परिवर्तन दियो भन्ने कुरा हो। कति साइकलमा के जान्छ भन्ने कुरा अर्को बैठकमा छलफल गर्ने। अब एनएसीमा नाफा कति हो त भन्दा यो धमिजा काण्ड बोकेर आएको, यो लाउडा काण्ड बोकेर आएको, कोभिड महामारी छलेर आएको एनएसी संसारका थुप्रै निगमहरू यस्तो वायु सेवाहरू डुबे, थाहै त डुबे, तर उसले देशलाई उठाएर डुबे, आफू डुबे, देशलाई उठाएर डुबे। त्यही नाफामा हो। त्यसो भए 48 अरब ऋण चाहिँ कहिले तिर्छस् त भन्छ क्या मलाई टिभीतिर। व्यापार गर्नु दिनुहोस् न, पहिला जहाज किन्नु नदिने अनि पहिला ऋण तिरेपछि त केले तिर्नु? अन्डा दिने पोथीलाई काटेर खाएपछि त, काटेपछि धेरै अन्डा निकाल्नेमा त सिद्धिन्छ। त्यसकारण यस्तो तर्कहरू पनि आउने गर्छन्। यो नाफामै छ। विकासका लागि संरचनाहरू बनाउने अनि जहाजहरू नउडाउने काम भइरहेको बताउनुभयो। उहाँले 22वटा विमानस्थलहरू खाली रहेको भन्दै उक्त विमानस्थलमा राज्यको खर्बौं बजेट खर्च भएको बताउनुभयो। मन्त्री किरातीले आफू मन्त्री भएर आएपछि एनसी धमिजा लाउडा र कोभिड महामारी छलेर आएका नेपाल एयरलाइन्स नाफामा रहेको दावी गर्नुभयो। उहाँले वायु सेवा निगमले 4.25 अर्ब ऋण तिरेको भन्दै 3वटा जहाज किन्न अन्तिम तयारीमा रहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्री भएको 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन पास गरेको बताउनु भएको छ। सोमबार मन्त्रालयमा वन मन्त्रालयको कार्यभारको सम्हालेको 100 दिनको कार्य प्रगति विवरण सार्वजनिक गर्दै मन्त्री महतोले यस्तो बताउनु भएको हो। उहाँले गत आर्थिक वर्षभरमा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन 37वटा स्वीकृत गरेकोमा पछिल्लो 100 दिनमा 23वटा वातावरण प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृत गरेको दावी गर्नुभयो। मन्त्री महतोले वन वातावरणमा
वन मन्त्रालयमा 100 दिनमा वन क्षेत्रका धेरै समस्याहरू सहजीकरण गर्न सफल भएको बताउनुभयो। उहाँले विभिन्न मन्त्रालयहरूबाट प्रस्ताव भए बमोजिम 5 हाइड्रो पावर र 5 अन्य आयोजनाहरू गरी कुल 10 वटा विकास योजनालाई राष्ट्रिय वनको 143.0908 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिएको बताउनुभयो। मन्त्री महतोले प्रयोग गर्न दिएका जग्गामा रहेका विभिन्न प्रजातिका 1630 वटा रुख हटाउन सम्बन्धमा नेपाल सरकारबाट निर्णय भई विकास आयोजना सञ्चालनमा सहजीकरण गरिएको बताउनुभयो। उहाँले प्रदेशमा वन तथा वातावरण मन्त्रालयसँग उच्च स्तरीय समन्वय बैठक सम्पन्न गरेको बताउनुभयो। मन्त्री महतोले सरकारसँग वन्यजन्तु संरक्षण क्षेत्रमा काम गर्ने व्यक्ति तथा संस्थाहरूको स्वीकृति लिन आग्रह गर्नुभयो। उहाँले वन्यजन्तु संरक्षण गर्न यस्ता संस्थाहरूले टेक्नोलोजी वा आइडी दिनुपर्ने बताउनुभयो। वनजन्तु संरक्षणका काम गर्न संस्थाहरूले वातावरण मन्त्रालयसँग मिलेर काम गर्न आग्रह गर्नुभयो। संशोधन नगरिकन हामीले के पनि गर्न सक्दैनौँ भनेर हामीले अब एकदमै खुला रूपबाट यसमा प्रतिस्पर्धाको रूपबाट हरेक ठाउँमा जस्तो अब तपाईँ राराकै कुरो गर्ने हो भने रारा यस्तो राम्रो ताल छ, मान्छेहरू विदेशीहरू जान्छन्, नेपालीहरू जान्छन्, तर त्यहाँ बस्ने ठाउँ छैन। तर निकुञ्जले ओक्ट्यो त्यहाँ बस्ने ठाउँको लागि निकुञ्जले ठाउँ दिने कि नदिने भन्ने कुरोमा त्यो पनि अहिले एउटा बहसको विषय बनेको छ। न तपाईँको हाइड्रो पावरको कुनै समस्या आउँछ, त्यो राष्ट्रिय प्राथमिकतामा परेको हरेक योजनाले हामीले के गर्छौँ निकुञ्जसँग जोड्छौँ र त्यसलाई निकुञ्जलाई व्यवस्थित गर्दै कुनै पनि यो परियोजनाहरूलाई हामीले चाहिँ त्यसबाट वञ्चित गराउँदैनौँ भन्ने मेरो हुँदैन भनिदिने। त्यो भन्दा भन्दै त्यो कागजपत्र जुटाउँदा के हुन्छ भने त्यो दिनहरू गएको छ। बहस गरौँ, किन भन्दाखेरि अहिले बहसको कुरो आयो नि, हजुरहरूले भन्नुभयो नि एनजिआइजीहरूको कुरोहरू र वन मन्त्रालयमा हाम्रो टाइगर देखाएर फोटो देखाएर कसले कति पैसा खाएको छ भन्ने कुरो त हामीसँग रेकर्ड छ नि त। तर त्यसले हामीले अहिलेसम्म त हजुरले भने जस्तै यो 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 जुन यो पार्टनरहरू जुन योहरू आएको छ, ल मलाई भन्नुहोस् त वन यहाँ सबै कर्मचारी मित्रहरू छ, त्यस पार्टनरहरूबाट अहिलेसम्म वन मन्त्रालयले के पैसा पाएको छ, कतिको सहयोग पाएको छ त? 2% पाएको छ कि 1% पाएको छ कि यो फिगर मलाई एउटा भन्नु न। ल फलानु संस्थाले यो बाघ संरक्षणको लागि ल $2 लाख दियो अरे, 2 लाख मात्रै कुरो गरेको मैले, धेरै पनि कुरो गरेको छ। र कुन संस्थाले अहिलेसम्म दिएको छ भन्नुहोस् त? एउटा पनि संस्थाले दिएको रेकर्ड, किनभने रेकर्ड हामीले बोल्ने भनेको रेकर्ड बोल्ने हो। बाहिर त के गरे जस्तो हामीलाई एकदमै त्यो हामीलाई के हेल्प गरेको जस्तो, कति डोनेसन गरेको जस्तो, कति हामी उहाँहरूकै भरमा चलेको जस्तो बाहिर चाहिँ यस्तो देखिन्छ। तर भित्र मन्त्रालयमा आइसकेपछि पहिले मेरो पनि हजुरहरू जस्तै कन्सेप्ट थियो, एकदमै गरे होला विदेशीहरूको, किनभने एकदमै उ छ। तर भित्र आइसकेपछि त मैले एउटा पनि देखाएको छैन कि एउटा के अरे त्यो बाघ संरक्षणको लागि या कन्जर्भेसन बचाउनको लागि कसैले चाहिँ ब्लकमा केही पैसा दिएको दियो होला, 10 लाख 20 लाख के अरे 10,000 20,000 50,000 लाख रुपियाँसम्म आएको होला। तर मैले त्यो निकुञ्जहरूलाई अब हामी मन्त्री महतोले पछिल्लो समय 100 दिनमा उत्साहजनक रूपमा काठदाउरा उत्पादन भएको भन्दै काठदाउरा जडीबुटी बिक्री तथा पर्यापर्यटनको क्षेत्रबाट 2,79,71,71,000 रुपियाँ सरकारलाई राजस्व सङ्कलन भएको बताउनुभयो। वनस्पति संरक्षण सम्वर्धन र उपयोगका लागि कार्यहरू थप प्रभावकारी रूपमा कार्यान्वयन गर्न अत्याधुनिक हर्बोरियम भवन निर्माण थाल्ने भएको बताउनुभयो। आउने बित्तिकै तपाईहरुको न होटलको। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापार हेर्दा मुलुकको आर्थिक अवस्था निकै सङ्कट उन्मुख रहेको देखिएको छ। सरकारले आयात प्रतिबन्ध लगाएको गत वर्षको सोही अवधिको तुलनामा पूर्ण रूपमा खुल्ला हुँदा समेत यो साल आयातमा आएको गिरावटले यस्तो संकेत गरेको हो। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पहिलो महिना साउनमा 1,29,23,00,00,000 रुपियाँ बराबरको वस्तु तथा सेवा नेपालले आयात गरेको छ। गत वर्षको यही अवधिमा 1,31,28,60,00,000 रुपियाँको वस्तु तथा सेवा आयात गरेको थियो। यसरी वस्तु तथा सेवा आयातमा देखिएको कमीले नेपालीको क्रय क्षमतामा ह्रास आएको चित्र प्रस्तुत भएको छ। सँगसँगै सरकारको राजस्व परिचालनमा समेत त्यसको असर देखा परेको छ।
यसअघि नै प्रकाशित पहिलो महिनामा राजस्व सङ्कलन तथ्याङ्क समेत निराशाजनक देखिएका छन्। यसले हाम्रो अर्थतन्त्रलाई थप जटिल परिस्थितितर्फ डोर्याइरहेको रूपमा विश्लेषकहरूले टिप्पणी गर्दै आएका छन्। यसो त यस अवधिमा निर्यातमा पनि कमी आएको छ। यस अवधिमा 13 अर्ब 52 करोड 86 लाख रुपियाँको वस्तु तथा सेवा निर्यात भएको छ। एक वर्ष अवधिको अवधिमा 14 अर्ब 80 करोड 97 लाख रुपियाँको वस्तु सेवा निर्यात गरिएको थियो। यसले हामी निर्यात बढाउनै पर्ने बाध्यात्मक अवस्थामा पुगेको बेला त्यो समेत गर्न सकिरहेका छैनन् भनी देखिएको छ। समग्र व्यापारतर्फ हेर्ने हो भने चालु आर्थिक वर्ष 80-81 को पहिलो महिना अर्थात् साउनमा 1 खर्ब 42 अर्ब 76 करोड 76 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। गत वर्षको सोही अवधिमा 1 खर्ब 46 अर्ब 9 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार भएको थियो। साउन महिनामा 13 भन्सारबाट निर्यातको तथ्याङ्क शून्य रहेको छ, जसमा भद्रपुर भन्सार, चोभार, गौर, गौतम बुद्ध एयरपोर्ट भन्सार र जनकपुर भन्सार रहेका छन्। भन्सार विभागका अनुसार साउन महिनामा निर्यात गर्न नसक्ने अर्को भन्सारहरूमा महेशपुर, राजविराज, सती, सिराहा, सुनसरी, सुनौली, ठाडी र तातो पानी रहेका छन्। यी भन्सारबाट साउन महिनामा कुनै पनि वस्तु तथा सेवा निर्यात हुन सकेनन्। चालु आर्थिक वर्षको साउन महिनामा 8 नाकाबाट 1 अर्ब रुपियाँ बराबरको पनि वस्तु तथा सेवा निर्यात हुन सकेको छैन। चालु आर्थिक वर्षको साउन महिनामा सबैभन्दा बढी हवाई मार्गबाट निर्यात भएको छ। यस अवधिमा अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट सर्वाधिक निर्यात भएको। चालु आर्थिक वर्षको साउन महिनामा यहाँबाट 3 अर्ब 32 करोड 3,43,000 रुपियाँ बराबरको वस्तु निर्यात भएको छ। यस्तै भैरवा भन्सारबाट 1 अर्ब 6 करोड 93 लाख 21,000, विराटनगर भन्सारबाट 2 अर्ब 69 करोड 10 लाख 55,000, वीरगञ्जबाट 2 अर्ब 42 करोड 45 लाख 38,000 र मेचीबाट 2 अर्ब 73 करोड 90 लाख 34,000 बराबरको वस्तु तथा सेवा निर्यात भएको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।